नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। राष्ट्रपति निर्वाचन समयमै गर्न कांग्रेसको माग, माओवादीलाई साथ लिएर आफ्ना उम्मेदवारलाई जिताउने रणनीति तय। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकता प्रक्रिया अन्तिम चरणमा, अबको छलफल निर्णायक हुने नेताको दाबी। हरेक दिन जहाजको रिपोर्ट पेश गर्न वायु सेवा निगमलाई उड्डयन मन्त्री किरातीको निर्देशन, काम गर्न नसके राजीनामा दिन सुझाव। पाकिस्तानको कश्मीरमा चरम खाद्यान्न अभाव, 5 गुणासम्म मूल्य वृद्धि, उपभोग्य वस्तु किन्ने क्रममा प्रहरीको लाठीचार्ज। र नेपाल टी20 लिगमा 10 जना स्पट फिक्सिङमा संलग्न रहेको प्रहरीको दाबी, 2 खेलाडी सहित 3 जना पक्राउ। ग्लोबल न्यूज अब विस्तारमा। नेपाली कांग्रेसले राष्ट्रपति निर्वाचन समयमै हुने गरी आवश्यक कानुनी व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। तुम्बारा स्थित सभापति शेरबहादुर देउवाको निवासमा आज बिहान बसेको पार्टी पदाधिकारी बैठकले 5 वर्षे कार्यकाल पूरा भएको दिन नयाँ राष्ट्रपति पद बहाली हुने गरी राष्ट्रपति निर्वाचनको तयारी गर्न सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गरेको हो। संविधान र ऐनमा निर्वाचनबारे केही विरोधाभास देखिएकोले त्यसलाई हटाई समयमै राष्ट्रपतिको निर्वाचन हुने गरी आवश्यक तत्परता देखाउन सरकार र निर्वाचन आयोगलाई सचेत गराइएको पार्टीका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले जानकारी दिनुभयो। ताकत लगाउने कुरा आजको बैठकको निचोड त्यति नै। संविधान र ऐनका बीचमा केही विरोधाभास देखिएको छ। मुख्य गरी त संविधानको जे प्रबन्ध छ, संविधानको प्रबन्ध अनुसार राष्ट्रपतिको कार्यकाल 5 वर्ष पुग्दैछ। राष्ट्रपतिको कार्यकाल 5 वर्ष पुग्दै गर्दा त्यो दिन अर्को राष्ट्रपति हामीले पद बहाली गर्न मिल्ने गरी संविधान र कानुन र यसको स्पिरिट अनुसार अर्को राष्ट्रपति चाहिँ त्यो ठाउँमा त्यो स्थानमा पुर्याउने गरी निर्वाचन गर्नुपर्छ भन्ने। बैठकमा सभापति देउवाले राष्ट्रपति निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति परिचालन हुने गरी एकताबद्ध हुन पार्टीका नेताहरूलाई सचेत गराउनु भएको छ। राष्ट्रपतिमा पार्टीको उम्मेदवारलाई जिताउने गरी एकताबद्ध बनाएर लैजाने निर्णय पनि बैठकले गरेको सहमहामन्त्री पाण्डेले बताउनु भएको छ। कांग्रेसले सत्तारूढ माओवादी केन्द्रको साथ लिएर राष्ट्रपतिमा आफ्नो उम्मेदवार जिताउने रणनीति अख्तियार गरेको छ। सभामुख उपसभामुख चयनसँगै दलहरूको ध्यान अब राष्ट्रपति उपराष्ट्रपति चयनतर्फ मोडिएको छ। संघीय गणतन्त्र स्वीकार गरेका दलहरू राष्ट्रपति चयनको विषयमा छलफल र अग्रसर हुनु स्वाभाविक पनि हो। तर यही मेलोमा मिसिएको राप्रपा पनि यो प्रक्रियामा सहभागी हुँदैछ। पार्टीका मुद्दामध्ये राष्ट्र संस्था पुनर्स्थापना प्रमुख मुद्दाका रूपमा बोकेर हिँडेको राप्रपा र यसको नेतृत्व राष्ट्रपति चयनमा कुन नैतिकताले सहभागिता जनाउला भन्ने सबैको चासोको विषय बनेको छ। राजतन्त्रको मुद्दा उठाएर राजनीति गर्ने राप्रपा आगामी राष्ट्रपतिको निर्वाचनमा कुन मुखले सहभागी होला भन्ने प्रश्न चौतर्फी चल्न थालेको छ। नखाउँ भने दिनभरको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने चाहिँ मन्त्री पद जोगाउन राजनीतिक नैतिकता नै दाउमा राख्ने अवस्थामा पुगेको राप्रपालाई राष्ट्रपति चुनावले थप चुनौती थपेको छ। खास गरी हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मूल मुद्दा उठाएर राजनीति गरिरहेको राप्रपा र त्यसको नेतृत्व गरिरहेका राजेन्द्र लिङ्गदेन यही संघीय गणतान्त्रिक मुलुकको उपप्रधान सहित चौथो वरियतामा छन् भने उनको पार्टीबाट एक राज्य मन्त्री सहित 3 जना मन्त्री पनि छन्। त्यसो त प्रदेश खारेजको मुद्दा उठाउँदै आएको राप्रपा बागमती प्रदेशमा सभामुख पदमा आसिन्छ। राजनीति र पार्टीगत सिद्धान्तलाई हेर्ने हो भने कुनै पनि कोणबाट राप्रपालाई संघ र प्रदेशको सरकारमा सहभागी हुने नैतिकता छैन। अझै गणतन्त्रात्मक मुलुकमा राष्ट्र संस्था पुनर्स्थापित गर्छौं भन्दै छाती पिट्ने राप्रपा कुन नैतिकताका आधारमा राष्ट्रपति छनौट प्रक्रियामा सहभागी होला, त्यो भने आगामी 2-3 हप्तामा
स्पष्ट हुनेछ। यद्यपि मुद्दा र एजेन्डा भन्दा फरक चरित्र प्रदर्शन गर्दै सरकारमा सहभागी राप्रपाको लाज कुनै पनि पर्दाले छोप्न सक्दैन। सरकारमा सहभागी हुँदै आफ्ना मुद्दा स्थापित गर्छौं भन्ने जनतामा छारो हाल्ने प्रयासमा यति बेला राप्रपा देखिन्छ। सरकारमा सहभागी भएर वर्तमान संविधानका केही धारा र मुद्दा त सम्बोधन गर्न यसले बल पुर्याउला, तर परिवर्तन भइसकेको व्यवस्था र हटाइसकिएको राजा भने संसदमा चर्को बोलेर फिर्ता हुन सक्ने राप्रपाले ठानेको हो भने त्यो दिवा सपना जस्तै देखिन्छ। त्यसका लागि जनताको मन जित्नुपर्छ, जनता नै बलियो बनाउनुपर्छ र त्यसका लागि सदन होइन जन अदालतमा बहस छेड्न सक्नुपर्छ। यसका साथै राज संस्था पुनर्स्थापित गर्ने लक्ष्यका साथ अगाडि बढेकै हो भने राप्रपाले राष्ट्रपति चयनमा अलग ठाउँमा उभिन सक्नुपर्छ। तर वर्तमान सत्ता समीकरणमा राप्रपाको सत्तामुहले त्यो हुन सक्ने कुनै छाड देखिँदैन र केही न केही बहानामा ऊ राष्ट्रपति छनौट प्रक्रियामा सहभागी हुन्छ भन्ने प्रष्ट संकेत देखिन थालिसकेको छ। यसो त वर्तमान राप्रपा नेतृत्व राज संस्था र हिन्दू राष्ट्रका लागि भन्दा पनि स्वार्थका लागि अगाडि बढेको पूर्व राप्रपा अध्यक्ष एवं वर्तमान राप्रपा नेपालका अध्यक्ष कमल थापा बताउँछन्। उनको भनाइलाई नै आधार मान्ने हो भने शीतल निवासको आँखामा छारो हाल्ने काम वर्तमान लिङ्गदेन नेतृत्वबाट भएको छ। नयाँ शक्तिको रूपमा उभिरहेछन्। यिनीहरूको आन्द्रामुढी मैले देखेको छु, यिनीहरूको खुट्टा मैले देखेको छु, यिनीहरूको जरा मैले देखेको छु, यिनीहरूको चरित्र मलाई राम्रोसँग थाहा छ। अब म अहिले सबै कुरा चाहिँ भन्नु उपयुक्त ठान्दिनँ। उहाँहरूलाई पनि बेनिफिट अफ डाउट दिउँ, काम गर्ने मौका दिउँ। हिजो रत्नाकर डाकु वाल्मीकि हुन सक्छ भने हिजो जस्तो सुकै चाहिँ चरित्र बोकेको भए तापनि आज परिस्थितिले एउटा अवसर दिएको बेलामा यो अग्नि परीक्षामा उहाँहरू सफल हुनुभयो भने त म खुसी नै हुन्छु नि। उसो त आफूहरू अब राज संस्था कुनै पनि अवस्थामा फर्किन नसक्ने र ज्ञानेन्द्र शाहले राजनीति गरेकै कारण यो मुद्दाबाट अलग भएर हिन्दू राष्ट्रलाई मूल मुद्दाको रूपमा लिएर अगाडि बढेको बताउने कमल थापा लिङ्गदेन भन्दा पनि पूर्व राजा ज्ञानेन्द्रकै शैलीका कारण राज संस्था पुनर्स्थापित नहुने ठोकुवा गर्छन्। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टीको नेता सरकारमा गयो भनेर मेरो चरित्र हत्या गरिया होइन, मलाई त्यहाँ विस्थापित गर्ने हतियारको रूपमा प्रयोग गरिएको होइन। आज त्यो चाहिँ नि मान्यतालाई परित्याग गर्नु पनि त राजनीतिक भ्रष्टाचार होइन, राजनीतिक बेमानी होइन। हुन त यसअघि राप्रपाको नेतृत्व सम्हालेका कमल थापा पनि आफ्ना यावत एजेन्डालाई बिर्सिएर सरकारमा सहभागी थिए। तर राजेन्द्र लिङ्गदेन नेतृत्वले कमल थापा पदचाप छाडेर सिद्धान्त र विचारमा अडिग रहन्छ भन्ने धेरैको अपेक्षा थियो। तर उनी पनि थापाकै लयमा नै हिँड्न थालेपछि भने उनीमाथि अनेक प्रश्न उठ्न थालेका छन्। अर्कोतर्फ सरकारमा सहभागिताको विषयले राप्रपाभित्र ठुलै राजनीतिक हलचल नै पैदा गरिदिएको छ। महामन्त्री डाक्टर धवल शमशेर राणा सहितका नेताहरू पनि अध्यक्ष लिङ्गदेनको यो निर्णयप्रति सन्तुष्ट छैनन् भने शीतल निवास पनि मौन छ। शीतल निवासमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला झापामा छन् र अध्यक्ष लिङ्गदेन उनैलाई मनाउन झापा झरेर सोमबार भेटघाट समेत गरेका छन्। चुनावी संकल्प प्रस्ताव मार्फत तत्काल सरकारमा सहभागी नहुने भन्दै जनतामाझ मत माग्न पुगेको राप्रपा 2 महिना नपुग्दै जनमतको सम्मान गरेको बहानामा सरकारमा सहभागी छ। साथै 2-4 थान सांसद प्राप्त गर्न एमालेसँग समेत सहकार्य गरेको यो दलको देखाउने र चपाउने दाँत फरक रहेको स्पष्ट छ र आगामी राष्ट्रपति चयनमा पनि यो पार्टी लाजै नमानी सहभागी हुने सहजै अनुमान गर्न सकिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। यता नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको एकताका लागि दुवै दलका नेता अन्तिम तयारीमा जुटेका छन्। एकता संयोजन समिति बनाएर द्विपक्षीय वार्तामा केन्द्रित बनेका दोस्रो तहका नेताहरूले पार्टी एकताका लागि औपचारिक छलफललाई तीव्र बनाएका छन्। पार्टी एकताका लागि पछिल्ला छलफल प्रभावकारी भएको बताउँदै वार्तामा सहभागी नेताले अबको छलफल भने निर्णायक बनाउने दावी गरेका छन्।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई एकीकरण गरी एउटै पार्टी बनाउने अभियानमा सक्रिय रहेका दुवै दलका दोस्रो तहका नेताहरू पार्टी एकताको अन्तिम तयारीमा जुटेका छन्। पार्टी एकताका लागि संयोजन समितिमा आबद्ध दुवै दलका दोस्रो तहका नेताहरू अहिले निरन्तर छलफलमा छन्। माओवादीबाट उपाध्यक्ष कृष्ण बहादुर महरा र एकीकृत समाजवादीबाट महासचिव बेदुराम भुषाल पार्टी एकताका लागि वार्ता टोलीको नेतृत्व गरिरहेका छन्। माओवादी केन्द्रबाट गिरिराज मणि पोखरेल र शक्ति बस्नेत तथा नेकपा एकीकृत समाजवादीबाट प्रकाश ज्वाला र विजय पौडेल लगायतका नेताहरू पार्टी एकताका विषयमा छलफलमा छन्। नेकपा हुँदा एक अर्कासँग नजिक रहेका पुष्पकमल दाहाल र माधव कुमार नेपाल केपी शर्मा ओलीले संसद विघटन गर्दा एक ठाउँमा उभिएका थिए। त्यति बेला अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही गरेर माधव र प्रचण्ड नेकपाको अध्यक्ष बनेका थिए। पछि सर्वोच्च अदालतले नेकपालाई खारेज गरेर एमाले बिउताएपछि उनीहरू अलग भएका थिए। पछि ओलीले एमालेमा भूमिका विहीन बनाएपछि माधवले नयाँ पार्टी खोलेका थिए। तर गत मङ्सिरको चुनावमा पार्टीले थ्रेसहोल्ड समेत कटाउन नसकेपछि माधव नेपालले औपचारिक रूपमै माओवादीसँग पार्टी एकता गर्ने निर्णय गरेका थिए। विगतमा हामीले बनाएको एउटा कमिटी थियो जसले 4-5 वटा कम्युनिस्ट पार्टीहरूलाई हाम्रो पार्टीभित्र समावेश गरेको थियो। हामी एकीकृत भएका थियौँ। समावेशभन्दा पनि हामी त्यो एकीकरणको अभियानलाई सँगै पुरा गर्ने जिम्मेवारी प्राप्त गरेको महासचिव कमरेड बेदुराम भुषालको नेतृत्वमा रहेको बेदुराम भुषाल, गङ्गालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल 4 सदस्यीय हाम्रो वाम एकता सम्बन्धी कार्यदल हामीले निर्माण गरेका छौँ, गठन गरेका छौँ। एक कार्यदलले अब सबै वामपन्थीहरूसँग छलफल परामर्श, व्यक्ति र संस्था सबैसँग छलफल गरी उपयुक्त के हुन सक्छ भन्ने निष्कर्षमा पुर्याउने गृह कार्य सुरु गर्नेछ। माधव र प्रचण्डको चाहनामा दुवै पार्टीका दोस्रो तहका नेताहरू एकताका लागि सक्रिय बनेका हुन्। उनीहरूले पार्टीका दस्तावेजहरू आदान प्रदान गर्नुका साथै अब बन्ने संयुक्त पार्टीको आगामी कार्यदिशाका बारेमा पनि समझदारी जुटाएको दावी गरेका छन्। माओवादी र एकीकृत समाजवादी सँगै एमाले सहितका अन्य वामपन्थी दलहरूसँग समेत पार्टी एकताका लागि छलफल भइरहेको नेताहरूले बताएका छन्। हामी टुट्यौँ पनि र अहिले फेरि परिस्थितिले हामीले एक ठाउँ पनि लिएर आयो भनेपछि चाहिँ हामीले चाहिँ कुनै शर्त अहिले यो शर्त मानेर मात्रै एकता हुन्छ भनेर हामीले भन्दैनौँ। तर स्वाभाविक ढङ्गले सही कार्यदिशा निर्माण गर्ने, नेतृत्वको चाहिँ विन्यास गर्ने, सङ्गठन प्रणालीलाई चाहिँ ठिक ढङ्गले लैजाने, अहिलेको चाहिँ बदलिएको विश्व परिस्थितिलाई हेर्ने, विज्ञान प्रविधिलाई आत्मसात गर्ने, नयाँ युवा पुस्तालाई चाहिँ विकास गर्ने जस्ता थुप्रै कार्यभार हाम्रो अगाडि परि छन्। एउटा लिडरसिपको मात्रै प्रश्न हाम्रो अगाडि छ भन्ने लाग्दैन। खास गरी वाम एकताका लागि सक्रिय बनेका माओवादी र एकीकृत समाजवादीले बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी, प्रभु शाहको आम जनता पार्टी र उपेन्द्र यादवको जनता समाजवादी पार्टीसँग पनि एकताका लागि छलफललाई तीव्र बनाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। सभामुख देवराज घिमिरेले संसदीय भूमिकालाई प्रभावकारी बनाउन प्रतिनिधि सभा र प्रदेश सभा बीच अनुभव आदान प्रदान हुनुपर्ने बताउनु भएको छ। सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा आज स्पिकर्स फोरमका प्रतिनिधिसँग कुरा गर्दै सभामुख घिमिरेले संसदीय भूमिकालाई प्रभावकारी बनाउन आपसी अनुभव आदान प्रदान हुनुपर्ने बताउनु भएको हो। उहाँले प्रदेश सभाले प्रतिनिधि सभाका कारण कतिपय ऐन बनाउन नसकेको र कतिपय प्रदेशमा ऐन बन्न नसकेको भन्दै तिनको सम्बोधनका लागि मिलेर अघि बढ्नुपर्ने बताउनु भयो। कानुन अभावमा जनताको काममा अवरोध हुनु नहुने उहाँको भनाइ छ। बनाउँदाखेरि कतिपय माथिका कारणले तल ऐन नबनेका वा कतिपय तलै ऐनहरू नबनेर माथिलाई पनि केही अप्ठ्याराहरू कार्यान्वयनमा जान भएका यस्ता कुराहरूलाई कसरी मिलाउनुपर्छ आदि यस्ता कुराहरू सिकेर जाउँ र भावी दिनमा प्रभावकारी रोल हुन सकोस्, जसले गर्दा संसदको गरिमा माथि जान सकोस्, देशमा बनाउनु पर्ने ऐन कानुनहरू ठिक समयमा र ठिक ढङ्गबाट बन्न सकुन्, जसले के भनेदेखि जनताका अवरोध कुनै पनि कुराहरूले कानुनको अभावमा, विधिको अभावमा हुन नपाओस् भन्ने चासो राख्नु भएको छ। यसलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
बागमती प्रदेश सभाका पूर्व सभामुख सानुकुमार श्रेष्ठले विगत 5 वर्षको अवधिमा प्रदेश सभाहरूले गरेका कामको समीक्षा हुनुपर्ने बताउनु भयो। उहाँले प्रदेशमा बन्न बाँकी रहेका कानुन बनाउन सङ्घले प्रभावकारी भूमिका खेल्नुपर्ने बताउनु भयो। त्यसमा चाहिँ अहिलेसम्म भयो गरेको कामहरूमा चाहिँ के उपलब्धि भयो, के कमजोरी भयो र अब आगामी दिनमा चाहिँ बन्न बाँकी कानुनहरू कति छ त, जस्तो सङ्घबाट बन्नुपर्ने, प्रदेशबाटै बनाउनु पर्ने, यी यावत मलाई चाहिँ कुराहरूलाई लिएर हामीले चाहिँ एउटा समीक्षा गर्नुपर्छ। जस्तो बागमतीमा भन्दाखेरि 38 एभरेजमा चाहिँ 38-40वटा जति कानुनहरू तल चाहिँ मलाई चाहिँ प्रदेशमा अझै पनि बन्न बाँकी कानुनहरू छ। त्यसै हुनाले त्यो बन्नुपर्ने कानुनहरू त्यो एउटा त सङ्घले नबनाएको कारणले गर्दाखेरि पनि भएको छ। त्यसले गर्दाखेरि एउटा चाहिँ सङ्घले पनि मलाई प्रदेशको लागि चाहिँ कानुन बनाउनको निम्ति घचघच्याउनु पर्ने, अनि तल मलाई चाहिँ बन्नुपर्ने, ती कुराहरूलाई चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ भन्ने लागेको छ। बागमती प्रदेशका पूर्व सभामुख श्रेष्ठले आगामी दिनमा छलफल गर्दा आफूहरूलाई पनि समावेश गराउन र अनुभव आदान प्रदान गर्न आग्रह गर्नुभयो। यता उपसभामुख इन्दिरा राणा मगरले शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा सभामुख देवराज घिमिरेले उहाँलाई शपथ गराउनु भएको हो। शपथ ग्रहण समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी राणा मगर उपसभामुख निर्वाचित हुनुभएको हो। उपसभामुखमा निर्वाचित भएपछि राणा पार्टीबाट अलग हुनुभएको छ। संसदमा निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने भएकोले सभामुख उपसभामुख हुने व्यक्ति राजनैतिक जिम्मेवारीमा नरहने प्रचलन छ। गण्डकी प्रदेशमा 7 मन्त्रालय बनाउने मन्त्री परिषद बैठकले निर्णय गरेको छ। आइतबार सत्ता साझेदार दलको बैठकले गण्डकी प्रदेशमा 7 मन्त्रालय बनाउने अनौपचारिक सहमति भएको थियो। आज बिहान बसेको मन्त्री परिषदको बैठकले गण्डकीमा 12बाट घटाएर 7 मन्त्रालय बनाउने निर्णय गरेको सरकारकी प्रवक्ता समेत रहनुभएकी बिना विभागीय मन्त्री सीता सुन्दासले जानकारी दिनुभयो। अब मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय आर्थिक मामिला, आन्तरिक मामिला तथा कानून, भौतिक पूर्वाधार निकास, सामाजिक विकास तथा स्वास्थ्य, उद्योग, पर्यटन, वन तथा वातावरण र कृषि तथा जलस्रोत मन्त्रालय रहनेछ। आज साँझसम्म मन्त्रालयको भागबण्डा गरेर मन्त्री परिषद विस्तार हुने प्रवक्ता तथा बिना विभागीय मन्त्री सुन्दासले जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आफ्नो जहाजको रिपोर्ट हरेक दिन मन्त्रालयमा पेश गर्न नेपाल वायु सेवा निगमलाई निर्देशन दिनुभएको छ। निगमले गरेको कार्यक्रममा मन्त्री किरातीले कुन जहाज कति बजे कहाँ डिले भयो भन्ने सम्मको रिपोर्ट आफूलाई हरेक दिन बुझाउन निर्देशन दिनुभयो। उहाँले निगमको समस्या समाधान हुने गरी तत्काल योजना बनाएर आफू समक्ष पेश गर्न पनि निगमका पदाधिकारीलाई सुझाव दिनुभयो। गुच्छा जत्रो समाधान लिएर भकुण्डो जत्रो समस्याको समाधान नहुने कुरामा हेक्का राख्न पनि उहाँले निगमलाई सचेत गराउनुभयो। उहाँले नेपाल वायु सेवा निगमलाई गौरवको विषय बनाउने गरी कार्ययोजना बनाउन पनि ढिलो गर्न नहुने बताउनुभयो। आजसम्म जे भयो आइन्दा यस्तो नहोस्। नीतिको समस्यामा हामी छौँ। तपाईहरुले काम, कार्ययोजना, कार्यक्रम लिएर यसलाई साँच्चै गौरवको विषय बनाउन चाहिँ प्लान चाहियो। यति हो। मन्त्री किरातीले 1 महिनाभित्र अनलाइन टिकट पाउने गरी आवश्यक व्यवस्था मिलाउन पनि निगमलाई निर्देश गर्नुभयो। उहाँले त्यसका लागि आवश्यक नीतिगत व्यवस्था आफूहरूले तत्काल गरिदिने पनि बताउनुभयो। केमा गर्न सकिने हुन्छ, केमा गर्न नसकिने हुन्छ त्यो सहित हैन, यो सक्नुपर्छ। यतिले सक्छ, बुद्धले सक्छ, सीताले सक्छ, यसले चाहिँ किन सक्दैन? सबभन्दा पुरानो सरकारको उसले चाहिँ किन सक्दैन? सक्नै पर्छ। यो त यही सकिएन भने त काम गर्न सकिँदैन, राजीनामा दिए पनि भइहाल्यो। मन्त्री किरातीले अन्य जहाजहरू नाफामा हुने तर निगमको जहाज भने घाटामा हुने कारणको खोजी गर्नुपर्ने समेत बताउनुभयो।
नेपाल वायु सेवा निगमका कार्यकारी निर्देशक युवराज अधिकारीले आन्तरिक उडानका लागि थप विमान किन्नुपर्ने बताउनु भएको छ। कार्यकारी निर्देशक अधिकारीले निगमलाई सबैभन्दा पहिला आन्तरिक रूपमा बलियो बनाउन आन्तरिक उडानका लागि विमान थप्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले निगमले सेवा विस्तार गर्दा नाफा नोक्सानको भन्दा पनि राष्ट्रिय दायित्व पूरा गर्नुपर्ने बताउनुभयो। निगमको हवाई क्षेत्रमा हुने उपस्थितिले बजार व्यवस्थापनलाई नियन्त्रण गर्ने अधिकारीको भनाइ छ। साथै उहाँले निगमको आर्थिक अवस्थाले 3 वटासम्म विमान किन्न सक्ने भएकाले निगम आन्तरिक उडानको लागि जहाज थप्ने तयारीमा रहेको भन्दै सञ्चालक समिति र मन्त्रालयको निर्देशन हुनासाथ अगाडि बढ्न निगम तयार रहेको बताउनुभयो। अर्को प्रायोरिटी भनेको यात्रुहरूको सेवामा स्तरीयता दिने, यात्रुहरूको गुनासो सुन्ने र यात्रुहरूको मार्गलाई ध्यान दिएर काम गर्ने, त्यसमा पनि हामी कन्सियस छौँ र सुधारको गतिमा हामी तीव्रता ल्याउनेछौँ। सुधारको गतिमा तीव्रता ल्याइएको पनि छ। राष्ट्रिय ध्वजामार्गले अघि पनि मैले आग्रह गरेँ कि राष्ट्रिय ध्वजामार्गले जहिले पनि नाफा नोक्सानको कुरा मात्रै हुँदैन, राष्ट्रिय ध्वजामार्गको अन्य विमान सेवाभन्दा फरक केही व्यवहारहरू हुन्छन्, केही व्यावसायिक कुराहरू पनि हुन्छन्। उहाँले निगमको वित्तीय पुनः संरचना नगरिएसम्म निगमका आमूल परिवर्तन हुन नसक्ने अवस्था नभएको बताउनुभयो। संसदीय समितिले आगामी शैक्षिक सत्रमा समयमै सबै विद्यालयमा पाठ्यपुस्तक पुग्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको सिंहदरबारमा आज बसेको बैठकले आगामी शैक्षिक सत्रका लागि पाठ्यपुस्तक सहज बनाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सभापति प्रकाश पन्थले सम्बन्धित मन्त्रालय र मातहतका निकायसँग गहन छलफलपछि विद्यालयले समयमा पाठ्यपुस्तक पाउने सुनिश्चित गर्न सरकारलाई निर्देश गरेको जानकारी दिनुभयो। र आगामी शैक्षिक सत्रमा सबै विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक पाउने कुराको सुनिश्चितता गर्नको लागि चाहिँ हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय शिशिर खनालज्यू समेतलाई मन्त्रालयलाई सम्बन्धित निकायहरूलाई हामीले निर्देशन जारी गरेको। बैठकमा जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले समयमै पाठ्यपुस्तक विद्यालयलाई उपलब्ध गराउने गरी आफूहरूले काम गरिरहेको बताउनुभयो। उहाँले त्यसका लागि कागजको समेत अभाव नहुने गरी व्यवस्थापन भइरहेको समितिलाई जानकारी दिनुभयो। हाम्रो पहिला 2टा वेब मेसिन थियो छपाईको, अहिले हाम्रो रङ्गीन 5वटा भइसकेको छ। त्यसले गर्दाखेरि छपाई क्षमतामा हाम्रो समस्या छैन, म्यान पावरमा पनि समस्या छैन। समस्या हो समयको। समय चाहिँ पहिला अब समय गयो, कागज आपूर्ति नभएर अहिले समय कम भयो, त्यसले गर्दा चप्पाचाप छ। हामीले यसको बावजुद पनि हामी सबै कर्मचारी साथीहरू मिलेर पाठ्यपुस्तक उत्पादन काममा 24 घण्टा अहरात्र खटिरहेका छौँ। जनक शिक्षा सामग्री केन्द्रले आगामी शैक्षिक सत्रमा पाठ्यपुस्तक सहज बनाउन छपाईका थप मेसिनको पनि व्यवस्था गरेको जनाएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको महाराजगंज मेडिकल क्याम्पसका विद्यार्थी 4 बुँदे माग सहित क्याम्पस प्रशासन विरुद्ध आन्दोलित भएका छन्। क्याम्पसको छात्रावासमा बस्ने विद्यार्थीहरूमाथि क्याम्पस प्रशासनले ज्यादती गरेको आरोप सहित आन्दोलनमा उत्रेका विद्यार्थीहरूले माग सम्बोधन नभए आन्दोलन चर्काउने चेतावनी दिएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज मेडिकल कलेजका विद्यार्थीहरू आन्दोलित बनेका छन्। क्याम्पसको छात्रावासमा बस्ने विद्यार्थीमाथि अमानवीय व्यवहार गरेको आरोप लगाउँदै उनीहरूले क्याम्पस प्रशासन विरुद्ध आन्दोलन थालेका हुन्। उनीहरूले क्याम्पस प्रमुख र छात्रावास प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेका छन्। 4 बुँदे माग सहित आन्दोलनमा उत्रेका विद्यार्थीहरूले माग सम्बोधन नभए आन्दोलन थप चर्काउने चेतावनी दिएका छन्। त्यो डी र ई दुईटै ब्लकमा 70 जना बसिरहेछौँ। जबसम्म 70 जनाको राम्ररी व्यवस्थापन हुँदैन, त्यो लगायत अरू विद्यार्थीहरूको पनि व्यवस्थापन हुँदैन, हामी पछि हट्ने छैनौँ। तत्कालको लागि यदि हामीलाई निकाल्छ भने हामी क्याम्पस प्रशासन अगाडि नै छानो हालेर म्याट हालेर रात दिन पनि ब्ल्याङ्केट लगेर त्यही हामी बस्छौँ। शिक्षण अस्पतालको महाराजगंज क्याम्पसमा छात्रावासका 5 वटा ब्लक छन्। ब्लक ए, बी र सी मा विद्यार्थीहरू पहिलेदेखि नै बस्दै आएका थिए, तर डी र ई मा भने निर्माण सम्पन्न भएको लामो समयसम्म पनि बस्ने अनुमति दिइएको थिएन। बाहिर बस्दा महँगीको मार खेप्ने र आर्थिक स्थितिले पनि नभ्याउने भएपछि विद्यार्थी स्वयं डी र ई ब्लकको
छात्रावासमा बस्न थालेका थिए। तर क्याम्पस प्रशासनले भने कहिले विद्युत काटिदिने र कहिले पानी नदिने जस्ता यातना दिएर आफूहरूमाथि अमानवीय व्यवहार देखाएको विद्यार्थीहरूको आरोप छ। पानी बत्ती केही पनि नभएको ठाउँमा बाहिर बस्न नपाएर मेरो मम्मीले त घरमा भैँसीको दुध बेचेर पैसा पठाउनुहुन्छ। कसरी पठाउँछन् 20,000? एउटा भैँसी पालेर दुध बेचेर कसरी मलाई 20,000 रुपियाँ पठाउँछन् महिनाको? त्यही भएर म बस्न नसकेर म यहाँको पनि धेरै भएको छैन, म बाध्य भएर म यहाँ आएर बसेँ र अहिले कलेजले यहाँ भएको पानी बत्ती सबै काटिदियो र त निस्किने भए निस्की, न त तँलाई म सस्पेन्ड गर्छु भनेर नोटिस निकाल्यो। यो कहाँसम्मको अत्याचार हो? यो ज्यादती हामी सहनेवाला छैनौँ। विद्यार्थीहरूले क्याम्पस प्रशासनलाई 4 बुँदे माग राखेका छन्। उनीहरूले गरेका मागहरूमा गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रावासको व्यवस्था हुनुपर्ने, डी र ई ब्लकका विद्यार्थीहरूलाई उचित ढंगले व्यवस्थापन गर्नुपर्ने र छात्रावासमा सिट अपुग भए बहालमा व्यवस्था गरेर भए पनि विद्यार्थीलाई छात्रावास दिनुपर्ने लगायतका छन्। यो दुईटा भवन बनेको 5 वर्ष भएको थियो। 5 वर्षमा पनि हामी आएको 2 वर्ष भएको हो खासमा हैन। त्यो 2 वर्षसम्म पनि क्याम्पसले यो भवनहरूलाई व्यवस्था गर्नु अनि विद्यार्थीहरू बसोबास गरिसके पछाडि चाहिँ विभिन्न बाहना, मर्मतका बाहनामा तिमी निस्केर जाऊ भन्नु अथवा धम्काउनु, विद्यार्थीलाई धम्काउनु र बिजुली काट्दिनु, पानी प्रोभाइड नगर्नु जस्ता कुराहरूले चाहिँ हामीलाई चाहिँ निकै दुःख बनाउँछ हैन। किनभने विभिन्न ठाउँबाट आउँछौ, घर छोडेर आउँछौ, पढ्नको लागि आउँछौ, एक त हामीलाई त्यो पुगेन। छात्रावासमा अहिले करिब 300 विद्यार्थीहरू बस्ने गरेका छन्। तर छात्रावासको दुर्दशा भने कहाली लाग्दो छ। वरिपरि फोहोरका डङ्गुरको थुप्रोका साथै शौचालय समेत दुर्गन्धित छन्। यता अरूलाई स्वस्थ बनाउने डाक्टरहरू भने आफै अस्वस्थ वातावरणमा अध्ययन गर्न बाध्य छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। स्वतन्त्र विद्यार्थी युनियन सोबियु चुनाव चैत 5 गतेका लागि तय हुँदैछ। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको पुस 22 गतेको निर्णय अनुसार चैत 5 गतेलाई सोबियु चुनावको मिति तोकिएको छ। 2065 सालदेखि नियमित हुन नसकेको सोबियु चुनाव 14 वर्षपछि हुन लागेको हो। 14 वर्षपछि चुनाव हुने भएपछि विद्यार्थी नेता खुसी देखिएका छन्। आगामी चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियन सोबियुको चुनाव हुने भएपछि देशभरका विद्यार्थी नेताहरू चुनावको तयारीमा लागेका छन्। 14 वर्षपछि हुन लागेको सोबियु चुनावमा देशभरका त्रिभुवन विश्वविद्यालयका 64वटा आङ्गी क्याम्पसमा चुनावको तयारी सुरु भइसकेको छ। विद्यार्थीको हकहितका लागि भन्दै स्थापना गरिएको स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुने भएपछि विद्यार्थी नेताहरू खुसी देखिन्छन्। यो विद्यार्थीको लागि चाहिँ यो महासंग्रामको विषय हो। यो भनेको विद्यार्थीले आफ्ना समस्याहरूलाई आफैले समाधान गर्नका लागि सोबियु निर्वाचनको चाहिँ परिकल्पना गरेको हो। हामी विभिन्न राजनीतिक दल समर्पित भए पनि हामीले विद्यार्थीका नीतिगत मुद्दाहरूलाई उठाएर समस्या समाधान कक्षा कोठाको बेन्च डेस्कबाटै गर्ने गरी ती विद्यार्थीहरूलाई सोबियुको प्लेटफर्ममा ल्याएर सोबियु निर्वाचन गर्ने र सोबियुमा अहिलेसम्म विश्वविद्यालयमा देखिएका विथितिहरूलाई चाहिँ हटाउनुको लागि अहिले विश्वविद्यालयले जसरी सोबियुको लागि चाहिँ प्रयत्न गरिराखेको छ त्यसमा हामी स्वस्फूर्त विश्वविद्यालयमा काम गरिरहेका सङ्घ सङ्गठनहरू सोबियु निर्वाचन गराएर नै एक ढिक्का भएर एकताको सन्देश दिएर विश्वविद्यालय बनाउनेमा हामी अगाडि बढ्दछौँ। त्यसो त विश्वविद्यालय र क्याम्पसहरूमा विद्यार्थी संगठनले विद्यार्थीका हकहित भन्दा बढी माओ पार्टीका कार्यकर्ताका रूपमा काम गर्ने गरेको आरोप समेत लाग्ने गरेको छ, जसले विश्वविद्यालयहरूमा राजनीति हावी हुन थालेको समेत देखिन्छ। तर विद्यार्थी भने विभिन्न समस्याले पठन पाठनमा बाधा पुगेको र त्यसको अन्त्यका लागि सोबियु चुनाव भएर निष्पक्ष नेतृत्व आउनुपर्ने बताउँछन्। ट्यु भनेको एउटा अग्रणी संस्था हो, जसले गर्दाखेरि चाहिँ अग्रणी संस्था भएर चाहिँ खेल्नुपर्ने भूमिकाहरू जुन हुन्छ त्यो भूमिकाहरू निभाइरहेको अहिलेसम्म छैन। लाइब्रेरीमा चाहिँ अहिलेसम्म भनेपछि नयाँ पुस्तकै आएको छन्, इयरली टाइपको 8 वर्ष 9 वर्ष 10 11 वर्षको पुस्तक छ क्या। अहिले हामीले लाइब्रेरीमा पुस्तकहरू लाइब्रेरीको पैसा काटिरहेको हुन्छ होइन। अब लाइब्रेरीको पुस्तकहरू ल्याउन जाँदाखेरि चाहिँ अब पुस्तकै छैन कि 10-12 वर्षको च्यातेको टालाटुली गरेको छ, आनन्दै घाम तापेर बसिरहेको छन् मान्छेहरू है। त्यहाँको कर्मचारीहरू हामीले गर्दाखेरि तपाईँहरूले माथि भन्ने हो उता भन्ने हो भने चाहिँ हामी उता जान्छौँ, उता भन्ने हो। यसै कारणले गर्दा चाहिँ अल्झिरहेको छ। व्यवस्थापन चाहिँ ट्युमा एकदमै नराम्रो छ। अर्को चाहिँ रिजल्टको पाटोहरू चाहिँ एकदमै नराम्रो छ। जस्तै अब सेमिस्टर प्रणालीहरूमा 3-3 महिनामा रिजल्ट निकाल्ने भन्छ, हामी सेमिस्टर प्रणालीको स्टुडेन्ट हो, 3-3 महिनामा रिजल्ट नै आउँदैन क्या। अब मैले चाहिँ फर्स्ट सेमको इक्जाम दिएको 9 महिनापछि रिजल्ट आयो कि, भनेपछि 9 महिनापछि रिजल्ट आयो, त्यसको रिजल्ट आउने बित्तिकै 1 महिनापछि अर्को सेमिस्टरको इक्जाम भइसक्यो नि त। अनि त्यस्तो कारणले गर्दाखेरि रिजल्ट आउन 1 वर्ष लाग्ने। सोबियु चुनावमा उम्मेद्वार बन्न 28
40 वर्षको उमेर हद तोकिएको छ। सबै चुनाव प्रत्यक्ष र समानुपातिक दुवै हुने व्यवस्था छ। सभापति सचिव कोषाध्यक्ष सहित बहुमत सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने व्यवस्था छ भने उपसभापति र महासचिव सहित अन्य सदस्य भने विद्यार्थी संगठनले प्राप्त गरेको मतका आधारमा चयन हुन्छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब ग्लोबल भोइस। विद्यार्थीका मुद्दा भन्दा बढी दलका झण्डा बोक्ने भएपछि विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनमाथि बेला बेला प्रश्न उठ्ने गरेको छ। त्यसैले पनि होला 2 वर्षमा हुनुपर्ने चुनाव 14 वर्षपछि हुन लागेको हो। चैत 5 गते सोभियो चुनाव तय भएको सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले विद्यार्थीलाई सोधेका छौं, सोभियोले उठाउनु पर्ने मुद्दा के होला? तत्काल समाधान गर्नुपर्ने मुद्दाहरू छ हैन। यो विश्वविद्यालयको सिस्टमका कुराहरू चेन्ज गर्नुपर्ने जो लामो समय लाग्न सक्छ ती कुराहरू छ। कतिपय त सरकारकै निर्णयबाट संविधानमै जो शिक्षा सम्बन्धीका नीति नियमहरू त्यहीबाट चाहिँ चेन्ज गरेर विश्वविद्यालय सुधार्नुपर्ने त्यो विद्यार्थीहरूसँग जोडिएका ती विषयहरू चाहिँ चेन्ज गर्नुपर्ने कुराहरू छ। जति मात्रामा अहिले विश्वविद्यालयमा देखिएका नीतिगत समस्याहरू छन्, शैक्षिक समस्या छन्, सेमिस्टर प्रणालीमा सुधार गर्ने विभिन्न किसिमका ग्रेडिङमा समस्याहरू छ, आन्तरिक मूल्याङ्कनका समस्याहरू छन्। विशेषतः यो विश्वविद्यालयमा भइरहेका विद्यार्थीहरूले भोगिरहेका समस्याहरूलाई चाहिँ मध्यनजर गर्दै त्यसमा केन्द्रित रहेर यो सोभियो निर्वाचन हुनेछ र गराइसकेपछि सोभियो भइसके पछाडि एउटा जो नेतृत्वमा आउँछ उसले चाहिँ यो त्रिभुवन विश्वविद्यालयको सम्पूर्ण समस्यालाई मध्यनजर गर्दै सुधार हुनेछ भन्नेमा हामी विश्वास छौँ। सोभियोको चुनाव भयो, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भयो भने त्यो सबैको विद्यार्थीको हकहितको लागि हुन्छ हैन। त्यसमा कसैको पार्टीगत केही हुँदैन। त्यसमा विद्यार्थीका मुद्दाहरू विभिन्न समस्याहरू त अब यो तिरिया भइराखेका छन् हैन। अब यो के भन्छ यो हाम्रो यो प्राध्यापक सम्बन्धी विभिन्न उयोहरू छन्, अनियमितताहरू छन्। विद्यार्थीले अब त्यो दिन प्रतिदिन पाइरहेका दुःखहरूदेखि लिएर हरेक समस्या छन्। त्यो समस्या समाधान गर्नको लागि पनि सोभियो अनिवार्य गर्नैपर्छ भन्ने हाम्रो चाहिँ माग छ। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब इकोनोमी न्यूज। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पछिल्ला दिनमा बैंकको ब्याज दर क्रमशः कम हुँदै जाने संकेत देखिएको बताउनु भएको छ। ललितपुरमा आज नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको लघु, घरेलु, साना तथा मझौला उद्योग सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री पौडेलले बैंकहरूको ब्याज दर कम हुँदै गएकोले यसको तीव्रताका लागि आफूहरू लागेको बताउनु भयो। उहाँले महँगो ब्याज दरलाई सीमाभित्र राख्नुपर्छ भन्ने सरकारको सोच भए पनि ब्याज दर र मुद्रास्फीतिको सम्बन्ध हुने बताउनु भयो। ब्याज दर क्रमशः कम हुँदै जाने त्यस्ता सङ्केतहरू देखिएका छन् र यो चाहिँ प्रक्रियाले अलिकति तीव्रता लियोस् र वाञ्छित सीमाभित्र ब्याज दर कायम हुन सकोस् भन्ने त्यो अपेक्षा मेरो पनि छ र म यहाँहरूसँग राख्न चाहन्छु। मेरा प्रयासहरू त्यस उद्देश्यमा केन्द्रित हुनेछन्। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले साना उद्योगहरूको पहुँच विस्तार गर्न आवश्यक रहेको बताउनु भयो। सरकारले साना उद्योगको पहुँच विस्तार गरी उत्पादित वस्तु र सेवा खरिद गर्ने नीतिगत व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। देशभित्रै रहेका ठूला उद्योगसँग साना उद्योगलाई जोड्न सकिएको छैन। यो विषयमा पनि हामी आज छलफल गर्नेछौँ। सरकारले केही महँगो भए पनि स्वदेशी उत्पादन खरिद गर्ने नीति ल्याउने नै भइसकेको छ, तर कार्यान्वयन अहिले पनि भएको छैन। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लघु, घरेलु, साना तथा मझौला उद्योगको विकास गर्न सके नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने बताउनु भएको छ। उहाँले निजी क्षेत्रको जिम्मेवारी सरकार र नीति निर्मातालाई मात्रै दोष नदिई आफ्नो तर्फबाट पनि आवश्यक पहल गर्न जरुरी रहेको बताउनु भयो। गर्ने एरिया भएर पनि वास्तवमा यसको चाहिँ जुन हिसाबले चाहिँ एसएमईको चाहिँ विकास हुनुपर्ने हो त्यो हुन सकेको छैन। हामीहरूले फिल गरेको कुरा यो अहिले वर्तमान सरकार चाहिँ आइसकेपछि जुन एउटा चाहिँ मार्केटमा जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ पोजिटिभ हिसाबको जुन एउटा अहिले
चाहे यो लिक्विडिटीको कुराहरू गरौँ, चाहे इन्ट्रेस्ट बढिराखेको चाहिँ इन्ट्रेस्टकोलाई चाहिँ घट्ने चाहिँ कुराहरू भनौँ, चाहे चाहिँ गभर्मेन्टको चाहिँ तर्फबाट चाहिँ गर्ने जुन एउटा चाहिँ नीतिगत व्यवस्था को कारणबाट अलिकति मार्केटमा जुन एउटा चाहिँ पोजिटिभ हिसाबले जुन आएको छ। उहाँले वर्तमान सरकार आएपछि बजारमा सकारात्मक रूपमा तरलताको समस्या समाधान हुँदै गइरहेको बताउनु भयो। नेपाल कृषि अनुसन्धान परिषदका वरिष्ठ सहायक जित चौधरीले नेपालमा पछिल्लो समय 50% कफी उत्पादनमा कमी आएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपालको कफी उत्पादन सम्बन्धी अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्दै चौधरीले नेपालमा पछिल्लो समय 50% कफी उत्पादनमा कमी आएको बताउनु भएको हो। उहाँले पछिल्लो 10 वर्षको तुलनामा नेपालमा कफी खेती बढे पनि उत्पादन भने 50%ले घटेको अनुसन्धानले देखाएको बताउनु भयो। उहाँले नेपालको कफी उत्पादन 6 केजी प्रति हेक्टर भए पनि अन्य देशको तुलनामा अत्यन्तै कम भएको बताउनु भयो। अब यो अघि नै भने यो हामीसँग अनआइडेन्टिफाइड जिनोटाइप छ। त्यो भएको जिनोटाइप पनि वर्षै पछि त्यसको गुणहरू ह्रास हुँदै गएको छ। त्यसपछि यो हामीसँग एकदम उच्च उत्पादन दिने किसिमका जातहरू छैनन्। स्पेसली अर्को कुरा जुन भएका जातहरू पनि यो अहिले कफीमा मेनली मुख्य उत्पादन त घटाउनुमा छ, उत्पादन घटाउनुमा यो कफी लिफ रस्ट र कफी व्हाइट टेस्टेड बोर्डर भन्छ सेतो गवार, त्यसले साह्रै सरकारी पारेको छ। एकदम किसानहरूको भन्न रोप्ने बारीका बारी सखा पारिरहेको छ। त्यसमा हामीले गर्दाखेरि यो अलिकति यसको उत्पादनमा कम भइरहेछ। नेपालमा कफी खेती धेरै भए पनि कम उत्पादन हुनुमा नेपालमा भएको कफीको वंशाणुगत गुण वर्षै पछि कम हुँदै जानु रहेको चौधरीको भनाइ छ। अब इन्टरनेशनल न्यूज। पाकिस्तानको प्रशासन अन्तर्गत रहेको कश्मीरमा खाद्यान्नको चरम अभाव देखिएको छ। पाकिस्तानको मानवाधिकार आयोग HRCPले मुद्रास्फीति, खाद्यान्न अभाव र कमजोर वितरण प्रणालीले देशमा मानवाधिकार सङ्कटमा परेको बताएको छ। HRCPका पाकिस्तानमा केही अत्यावश्यक वस्तुको मूल्य 5 गुणासम्म बढेकोले सर्वसाधारण मर्कामा परेको बताएको छ। सरकारले खाद्य वस्तुको वितरण सुनिश्चित गरी सामान्य मूल्यमा उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। खाद्यान्न किन्ने क्रममा प्रहरीले लाठीचार्ज गर्नुपर्ने स्थिति समेत आएको बताइएको छ। यसै साता मिरपुर खासमा पिठो किन्न गएका मानिसको भागदौडमा हरसिंह कोहली नामका एक व्यक्तिको मृत्यु भएको जनाइएको छ। अमेरिकामा गोली चल्नु र यसैका कारण मानवीय क्षति हुनुलाई सामान्य रूपमा लिन थालिएको छ। हालै पनि लस एन्जलसमा बन्दुकधारीको गोली प्रहारबाट कम्तीमा पनि 10 जनाको मृत्यु भयो। किन भइरहन्छ त अमेरिकामा बारम्बार गोलीकाण्ड? अमेरिकामा बन्दुकधारीको गोली प्रहारबाट वर्षमा हजारौंको संख्यामा नागरिकको मृत्यु हुने गरेको छ भने गोली प्रहार गर्नेहरू समेत आत्महत्या गर्ने गरेका छन्। यसमध्येको पछिल्लो गोलीकाण्ड शनिबार मध्यरातमा भएको छ। गोली प्रहारबाट अमेरिकाको लस एन्जलमा 10 जनाको मृत्यु भएको छ भने गोली प्रहारमा संलग्न व्यक्ति समेत मृत भेटिएका छन्। हतियारधारी प्रहरीले लस एन्जल नजिकै ती सन्दिग्ध व्यक्ति रहेको सेतो भ्यानलाई घटना भएको 12 घण्टासम्म घेरेर राखेका थिए। विशेष तालिम प्राप्त अधिकारीहरूले भ्यानको झ्याल फुटाएर हेर्दा उनी आफैले गोली हानेर मृत अवस्थामा भेटिएका थिए। प्रहरीले ती व्यक्ति 72 वर्षका एसियाली मूलका पुरुष रहेको र उनको साथबाट सेमी अटोमेटिक पिस्तोल बरामद भएको बताइएको छ। चन्द्रमान अनुसार मनाइने नववर्षको अवसरमा आयोजित एक मेलामा त्यसअघि त्यहाँ हजारौं मानिसहरू भेला भएका थिए। यसअघिका वर्षमा 1 लाख भन्दा धेरै मानिसहरू आउने गरेका थिए। बन्दुक हिंसा सम्बन्धी तथ्याङ्क सङ्कलन गर्ने वेबसाइटका अनुसार गत वर्ष मात्रै अमेरिकामा 647 वटा सामूहिक गोलीकाण्ड भएका थिए। अमेरिकी कानुनले 4 वा सोभन्दा बढी व्यक्तिले गोली हानेको घटनालाई सामूहिक गोलीकाण्डका रूपमा परिभाषित गर्ने गरेको छ। अमेरिकामा सन् 2022 मा गोली लागेर 44,000 भन्दा बढीको मृत्यु भएको थियो, जसमध्ये आधा भन्दा बढी आत्महत्या सम्बन्धी घटना थिए। अमेरिकामा 3 वयस्क मध्ये 1 जनासँग कम्तीमा एउटा हतियार रहेको छ र 2 वयस्कहरू मध्ये लगभग 1 जना हतियार भएको घरमा बस्छन्। अमेरिकामा बन्दुक घरमा राख्न पाउने र व्यक्तिले चलाउन पाउने कानुन छ, जसले गर्दा अमेरिकामा वार्षिक सयौं गोलीकाण्ड हुन्छ भने हजारौंले
बन्दुकले ज्यान गुमाउँछन्। अमेरिकामा हुने गरेको गोलीकाण्डले बन्दुक नियन्त्रण सम्बन्धी कडा व्यवस्था हुनुपर्ने, युवाहरू बन्दुक राख्न पाउने व्यवस्थालाई कडाइको माग गर्दै लामो समयदेखि विभिन्न र्याली, सभा, गोष्ठी, प्रदर्शन तथा बहसहरू हुने गरेको छ। तर पनि अहिलेसम्म बन्दुकधारीलाई नियन्त्रणमा लिने, बन्दुक घरमा राख्न नपाउने खालका कुनै पनि कानुन भने ल्याइएको छैन, जसले गर्दा अमेरिकामा निरन्तर ठुल्ठुला गोलीकाण्ड हुने गरेको छ। अमेरिकामा गोलीकाण्डबाट जस्तोसुकै मानवीय क्षति भए पनि बन्दुक सम्बन्धीको कानुनमा कडाई गर्न अमेरिकी सरकारले चासो नदेखाएको अधिकार कर्मीहरूको गुनासो छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नेपाल टी20 लीग क्रिकेटमा स्पट फिक्सिङमा संलग्न भएको आरोपमा 2 खेलाडी सहित 3 जना पक्राउ परेका छन्। प्रतियोगितामा फिक्सिङको आशंका भएको भन्दै चौतर्फी आवाज उठेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको हो। प्रहरीको अनुसन्धानको आधारमा नेपालका पूर्व राष्ट्रिय क्रिकेट मेहबुब आलम र राष्ट्रिय टिमका खेलाडी आदिल अन्सारीलाई पक्राउ गरिएको हो। आलम एकै खेलमा 10 विकेट लिएर कीर्तिमान कायम गर्ने पूर्व खेलाडी हुन् भने अन्सारीले गत जेठमा मात्रै अमेरिका विरुद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका थिए। पक्राउ परेका अर्का एकजनाको नाम खुलाइएको छैन। नेपाल टी20 लीगको विवादास्पद कम्पनी 73 स्पोर्ट्सका मालिक जतिन अहुवालियासँग मिलेर स्पट फिक्सिङ गरेको सीआईबीले जनाएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष गर्दै आएको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2078 फागुन 23 गते हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च 2079 फागुन 23 गते हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले काठमाडौँमा कार्यक्रम गरी 19औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड 2079 फागुन 23 गते गर्ने जनाएको हो। 2078 सालभर नेपाली खेलकुदमा योगदान पुर्याउने खेलाडी, प्रशिक्षक र खेलकर्मीलाई यस अवार्ड मार्फत सम्मान गरिनेछ। अवार्ड कार्यक्रममा मञ्चले वर्षको उत्कृष्ट पुरुष खेलाडी, उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, पिपल्स चोइस अवार्ड, पारा एथलिट सम्मान, स्पेशल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट्स जर्नलिस्टलाई अवार्ड गर्ने बताएको छ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति निर्वाचन समयमै गर्न कांग्रेसको माग, माओवादीलाई साथ लिएर आफ्ना उम्मेद्वारलाई जिताउने रणनीति तय। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकता प्रक्रिया अन्तिम चरणमा, अबको छलफल निर्णायक हुने नेताको दावी। हरेक दिन जहाजको रिपोर्ट पेश गर्न वायु सेवा निगमलाई उड्डयन मन्त्री किरातीको निर्देशन, काम गर्न नसके राजीनामा दिन सुझाव। पाकिस्तानको कश्मीरमा चरम खाद्यान्न अभाव, 5 गुणासम्म मूल्यवृद्धि, उपभोग्य वस्तु किन्ने क्रममा प्रहरीको लाठीचार्ज। र नेपाल टी20 लीगमा 10 जना स्पट फिक्सिङमा संलग्न रहेको प्रहरीको दावी, 2 खेलाडी सहित 3 जना पक्राउ। हवस् त अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।